अर्जमा कार्यक्रम कास्की बहस समसामयिक विषयवस्तुहरूको चिन्तन र बहस कार्यक्रम कास्की बहस। नमस्कार। समसामयिक विषयमा चिन्तन र बहस कार्यक्रम कास्की बहसमा प्राविधिक साथी आशासँगै सन्तोष बस्यालको स्वागत छ। कार्यक्रम कास्की बहसमा हामी तपाईँ समक्ष विभिन्न समसामयिक विषय र चिन्तनका बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ। तपाईँ कार्यक्रम कास्की बहस रेडियो कास्की 96.5 मेगाहर्ट्जमा हरेक दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ र यो कार्यक्रमको पुनः प्रसारण हरेक दिन साँझ 7:30 बजे पनि हामी गर्दै आइरहेका छौँ। फेवातालका संरक्षणका विषयमा वर्षेनी कुरा उठ्छ। अतिक्रमणको समस्याको समाधान अहिलेसम्म टुङ्गो लागेको छैन। फेवाताल दिन प्रतिदिन साँगुरिँदै गएको छ। फेवातालको मुद्दालाई नै लिएर संरक्षण गर्ने हेतुले संस्थाहरूले वकालत समेत गरिरहेका छन्, तर उनीहरूको वकालतले कुनै टुङ्गो लागेको अवस्था देखिँदैन। अतिक्रमण गर्नेहरूले गरिरहेकै छन्, रोक्छु भन्नेहरू बोलिरहेकै छन्। अर्को कुरा, फेवाताल दिन प्रतिदिन दूषित बन्दै गएको छ। जलकुम्भी झारले फेवातालको सुन्दरतालाई कुरूप बनाइरहेको आभास पनि हुन्छ। सर्वोच्च अदालतले हालै मात्र फेवातालको 65 मिटर वरिपरि भएका संरचना हटाउन आदेश दिएको छ। यी आदेश दिइरहँदाखेरि अब 65 मिटर वरिपरिका संरचना हट्छन् हट्दैनन् भन्ने खालका अन्योलताहरू पनि छन्। यता नागरिक समाज समेत फेवाताल संरक्षणका लागि लागिरहेकै अवस्था हो। फेवाताल संरक्षणमा नागरिक समाजको धारणासँगै अहिलेसम्म गरिएका काम कारबाहीका विषयमा नागरिक समाजका पूर्व संयोजक विष्णुहरि अधिकारी ज्यूसँग आज हामी कास्की बहस गर्नेछौँ। उहाँ यति बेला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ विष्णुजी। धन्यवाद, नमस्कार। सुरुमा तपाईँ अब यहीँको बासिन्दा हुनुभयो र फेवातालको पानी पिएर हुर्केको व्यक्ति पनि हुनुभयो। सुरुवातको फेवाताल जस्तो त अब अहिलेको फेवाताल त छैन, यो जनघनत्वको कारणले गर्दाखेरि पनि। त्यति बेलाको फेवातालको थोरै चर्चा गरौँ न, कस्तो थियो त्यो फेवाताल? धन्यवाद। अब त्यति बेलाको फेवातालको कुरा गर्दा म चाहिँ त्यही फेवातालको पानी खाएर त्यही फेवातालमै पौडेर हुर्केको मान्छे हो। म केटाकेटी हुँदा म त्यो फेवाताल वारिपारी गर्थेँ, पौडेर पारी जान्थेँ। अनि त्यहाँ औसेलु लगायतका अङ्गेरी लगायतका फलफुलहरू खाने बिदाको दिनमा, अनि फेरि फर्केर फेरि वारी आउने गरिन्थ्यो। र मेरो हजुरआमाले त्यही पानी बोकेर घरमा लिएर आउनुहुन्थ्यो र त्यो पानी हामी नौमालिकन पिउने गर्थ्यौँ। यत्तिकै त्यति कञ्चन थियो। र म अझ तपाईँलाई यहाँ प्रश्न भनौँ, फेवातालमा माछाहरूको स्थिति भन्नुहुन्छ भने फेवातालको पिँधमा माथिबाट पिँधमा तैरी खेलेका माछाहरू देखिन्थे र त्यति बेला केही माथिबाट माछाहरू पिँधमा खेलेको देखिन्थ्यो। र त्यति बेला एउटा चलन थियो, हामीभन्दा अग्रज दाजुहरूले 3 काँडे हान्ने भनेर भन्नुहुन्थ्यो। उहाँहरूले त्यो माछालाई चारा नहालिकन त्यही चाहिँ तल पिँधमा 3 काँडाहरू फालेर अनि त्यहाँबाट त्यो 3 काँडाबाट जब माछा क्रस गर्छ अनि त्यसलाई उनेर बाहिर निकाल्ने गरेको मैले प्रत्यक्ष देखेको छु। धेरै पटक त्यो भयो, तर बिस्तारै बिस्तारै त्यो सबै कुराहरू हराउँदै गयो। फेवातालको पानी प्रदूषित हुँदै गयो, फेवातालको गहिराइहरू कम हुँदै गयो र फेवातालको पिँधमा अनेक खालका चाहिँ झारहरू उम्रिन थाले, जसले फेवाताललाई कुरूप बनाउन थाल्यो र पानीको चाहिँ गाढापन चाहिँ बढायो। भनेको त्यो सबै जनघनत्वको कारणले हो। संरचनाहरू बन्दै गए बिस्तारै। त्यति बेलाको संरचनाको कुरा गरौँ न। त्यति बेला पनि अब संरचनाको हिसाबले अहिले जस्तो संरचना थिएन होला, हैन? छिटफुट रूपमा संरचना थियो। त्यति बेला फेवाको तीरमा चाहिँ कुनै संरचनाहरू थिएनन्, केही घरहरू थिए। अब जस्तो गौरीघाट साइडमा त्यति बेलादेखिबाट नै घरहरू थिए भने उता पामे साइडतिर त्यहाँ चाहिँ जलारी समुदायका चाहिँ केही घर बस्तीहरू थिए। नत्र फेवातालको किनारमा बस्तीहरू थिएनन्, खालि चाहिँ खेत रोप्ने खेती किसानी गर्ने मानिसहरू मात्रै थिए, तर उनीहरू बसोबास त्यहाँ थिए। आजभन्दा कति वर्ष अगाडिको कुरा हो यो? अब यो करिबन 40 वर्षभन्दा पहिलाको कुरा हो।
40 वर्षभन्दा अगाडि चाहिँ फेवाताल कञ्चन थियो, फेवातालको पानी पिउनु पर्ने, पिउने लायक थियो, त्यहाँ वरिपरि संरचना थिएन, पिउने लायक थियो। र त्यहाँ कस्तो थियो भने मानिसहरू त्यो फेवातालकै पानी पिएर हुर्किने थियो, किनभने त्यहाँ कुनै पनि खानेपानीको व्यवस्था सरकारले गरेको थिएन। त्यस कारणले गर्दा फेवाताल वरिपरिका बासिन्दाहरू त्यही पानीले नै उनीहरू आफ्नो गुजारा गर्थे। तपाईँ त्यो समयदेखि अहिलेसम्मको समय आइपुग्दाखेरि फेवाताल कस्तो पाउनुहुन्छ त? अब फेवाताल अहिलेलाई हेर्ने हो भने त्यति बेलाको तुलनामा प्रदूषित भएको छ, त्यहाँ अनि अतिक्रमित भएको छ, र त्यसपछि चाहिँ पुरिने क्रम जस्तो चाहिँ सोइल इरोजनको कारणले गर्दाखेरि पुरिएको छ, र त्यसको चाहिँ गहिराई पनि घटेको छ। गहिराई घटेको छ, अतिक्रमण भएको छ, पुरिएको छ अनि प्रदूषित भएको छ। भनेको अतिक्रमणका विषयमा हरेक वर्षे नि अतिक्रमण भयो, यो भयो, त्यो भयो, होइन, फेवाताल संरक्षण गर्न सकिएन भन्ने खालका कुराहरू पनि आउँछन्, संरक्षण गर्नु पर्यो भन्ने खालका आवाजहरू पनि उठ्छन्। तर अतिक्रमणका बारेमा पनि अब चाहिँ हटाउनुपर्छ, कहिले 35 मिटरमा झारेको छ, कहिले 65 मिटरमा झारेको छ, 65 मिटर कायम गरेको छ, होइन, कहिले 30 मिटरमा झार्नुपर्छ भनेको छ, होइन। अब यो विषयले टुङ्गो कहिले पाउँछ भनेर चाहिँ त्यो एउटा खालको टुङ्गोको प्रतीक्षा पनि गरिरहेको अवस्था छ क्या। तपाईँले देख्नुहुन्छ यो टुङ्गो लाग्छ जस्तो लाग्छ, अनुभूति भएको छ त्यस्तो? यो अवश्य पनि, यो चाहिँ कस्तो हुन्छ भने काम गर्ने एउटा दृढता र आत्मविश्वास चाहिँ चाहिन्छ, र यो टुङ्गो लाग्छ नलाग्ने कुरा पनि होइन। तर यो काम गर्नको लागि योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्छ है। त्यसै चुवाको भरमा, बाहिर बोलेको भरमा काम गर्न थाल्यो भने अप्ठ्याराहरू आउँछन्। अहिले सम्मानित सर्वोच्च अदालतले आदेश दिइसकेको छ 65 मिटर चाहिँ भित्रका संरचनाहरू चाहिँ अवैध संरचनाहरू हटाउनु भनेर आदेश पनि दिएको छ। र अब यसलाई अब मेयर साहबले अहिले चाहिँ अदालतको चाहिँ जुन लिखित प्रतिवेदन हो त्यो चाहिँ आइसकेपछि बल्ल चाहिँ म अगाडि बढ्छु भनेर उहाँले भन्नुभएको छ। अहिले फैसला, लिखित फैसला त्यो कुर्नु भएको छ भनेको सम्भावना देखिन्छ 65 मिटर वरिपरिका संरचनाहरू हट्छन् त? हट्छन् हटाउनको लागि, तर उहाँले योजनाबद्ध रूपमा काम गर्नुपर्छ। मैले त किन भनेको छु भने त्यहाँ सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने अतिक्रमण भएको भनेर हामी सबैले भनिरहेछौँ, पोखरेली अथवा सबै नेपालीहरूले त्यहाँ जग्गा अतिक्रमण भयो, अतिक्रमणकारीहरू फेवातालको वरिपरि छन् भनेर हल्ला भइरहँदा त्यहाँ 3 खालका चाहिँ लाल पूर्जा भएका जग्गा जमिनहरू छ। एक खालको के छ भने उनीहरू परम्परागत रूपमै उनीहरू त्यहाँ खेती किसान गर्ने र नम्बरी लाल पूर्जा भएका उनीहरूका जिजु बाजेदेखिबाटै त्यहाँ लाल पूर्जा भएका मानिसहरू त्यहाँ छन्, र तिनीहरूको नम्बरी लाल पूर्जा छ एक थरी। र अर्को चाहिँ के छ भने जति बेला तालले छोड्दै गयो, तालले छोडिसकेपछि तालमा टेक्दै पनि नटेकी, छोडेको जमिनमा टेक्दै नटेकिकन त्यसलाई चाहिँ दर्ता गर्ने काम भएको छ है। त्यो अवैध रूपमा दर्ता भएको छ, किनभने त्यहाँ कुनै पनि त्यो दर्ता गर्नलाई कुनै नाता सम्बन्धै भएन है। अब जस्तो एक थरी चाहिँ के छ भने जसको चाहिँ ताल किनारमा लाल पूर्जा भयो, नम्बरी लाल पूर्जा भयो, र चाहिँ ठ्याक्क चाहिँ के भयो 31 सालमा बाँध गयो, 32 सालमा ठ्याक्क त्यही समयमा नापी आयो। नापी आउने क्रममा आफ्नो जुन सिमाना जोडिसकेपछि, लाल पूर्जा भइसकेपछि, लाल पूर्जाभन्दा पर पनि तालले छोडेर गयो, र 32 सालमा नाप्ने क्रममा उनीहरूले अलि परैसम्म नापे। त्यो एक खालको छ, त्यो आधा छ, लाल पूर्जा पनि भयो, त्यहाँ दूषित पनि भयो, त्यो आधा भएको भयो। एक थरी कस्तो छ भने त्यहाँ कुनै नाता सम्बन्धै छैन, न कुनै उनीहरू कहिले कर तिरेको, कहिले त्यहाँ आमोद कमोद गरेको, अथवा बाबुबाजेको पालामा पनि उनीहरू कुनै त्यहाँ नाता सम्बन्ध नभइकन पनि त्यो जग्गाहरू उनीहरूले दर्ता गरेका छन्। र हो त्यस्ता दर्ता गरेर पछि बिक्री वितरण भएर अरू मान्छेहरूमा गएको छ। त्यो कारणले गर्दाखेरि ती जग्गाहरूलाई आयोगले दूषित जग्गाको नाम दिएर दूषित जग्गा भनेको छ। र हो तिनै दूषित जग्गाहरूलाई जसरी सम्मानित अदालतले र आयोगको चाहिँ प्रतिवेदन अनुसार सम्मानित अदालतले ती दूषित जग्गाहरूलाई मालपोतबाटै खारेज गर्नु भनेर भनेको छ। अब त्यो चाहिँ क्रम पहिला गर्न सक्यो भने अनि बल्ल नम्बरी लाल पूर्जा भएका मान्छे व्यक्तिहरूसँग बसेर कुरा गर्न र उनीहरूसँग
फेवाताल संरक्षणको लागि तपाईँहरूको जग्गा हामीलाई चाहियो भनेर भन्दाखेरि हो मुआब्जाका कुराहरू गर्नलाई तपाईँहरूको जग्गा चाहियो भन्नको लागि एउटा न्यायसङ्गत पनि हुन्छ, उनीहरूले आफूलाई सम्मानित पनि महसुस गर्छन्। अहिले भएको के हो भने सबै मान्छे जसको चाहिँ नम्बरी लाल पूर्जा छ उनीहरूलाई र जसले अतिक्रमण गरेको छ उनीहरूलाई एउटै डालोमा हालेर हामी सबै उनीहरू एकै ठाउँमा छन्, उनीहरू पनि एकै ठाउँमा छन्। त्यो एकै ठाउँमा हुनाको कारण के हो भने हामी पोखरेली भनौँ अथवा सम्पूर्ण नेपालीहरूले हामीले बाहिरबाट सबै तालका अतिक्रमणकारीहरू भनेर संज्ञा दिएका छौँ। त्यसले गर्दाखेरि नम्बरी लाल पूर्जा भएका व्यक्तिहरूको चित्त दुखाइ भएको छ। भनेको उनीहरू पनि अतिक्रमणकारी भए भनेर चाहिँ त्यस्तो भइरहेछ। अब भने के तालले हामीलाई अतिक्रमण गर्दैछ। हाम्रो चाहिँ पुर्खादेखिको लाल पूर्जा अब लाई चाहिँ तालले चाहिँ आफ्नो मापदण्ड अब ताल बचाउनको लागि भनेर चाहिँ 65 मिटर मापदण्ड तोकिसकेपछि हाम्रो लाल पूर्जा पनि जाने भयो। हामी दिन तयार छौँ, ठिक छ, तर हामी अतिक्रमणकारी होइनौँ, हामीलाई किन अतिक्रमणकारी भनेको भनेर उहाँहरूको चित्त दुखाइ त्यहाँ छ। त्यो कारणले गर्दा दुवै पक्ष एकै ठाउँमा बसिरहँदाखेरि त्यहाँ कुरा अलिकति अप्ठ्यारो पऱ्यो। अब यो ताल संरक्षणका लागि यी दुई पक्ष जुन छन् ती दुई पक्षलाई एकै ठाउँमा राख्नुभन्दा यिनीहरूलाई छुट्याउन आवश्यक हो। त्यो छुट्याउनको लागि पहिलो काम भनेको पहिला तालको सीमाङ्कन गर्नु पर्यो है। तालको आफ्नो लाल पूर्जा नक्सा अनुसारको आफ्नो लाल पूर्जा अनुसारको तालको सिमाना पहिला छुट्याउने, छुट्याइसकेपछि त्यहाँभित्र भएका दूषित जग्गाहरू जसले चाहे त्यहाँ के अरे नम्बरी लाल पूर्जाको आडमा अलि परसम्म नापेको होस् अथवा चाहे पुरै दूषित होस्, यी खालका चाहिँ लाल पूर्जाहरूलाई मालपोतबाटै पहिला खारेज गर्नुपर्छ भनेर सम्मानित अदालतले बोलेको छ र गर्नुपर्ने पनि त्यही हो। र अनि त्यसपछि बल्ल अनि नम्बरी लाल पूर्जाहरूसँग बसेर वार्ता गर्दाखेरि त्यो चाहिँ अलि सहज हुन्छ भन्ने हाम्रो बुझाइ हो। जस्तै तालको वरिपरि करिब 500 संरचना बनेका छन्। हो, यी 500 संरचनालाई हटाउनुपर्छ भनेर चाहिँ आदेश पनि आइसकेको अवस्था छ। हो, तर आम जनमानसमा चाहिँ के छ भने नि फेवातालमा वरिपरि बनेका 500 संरचना हटाउन एकदमै मुस्किल छ, मेयरले सक्दैनन्, यो कहीँ न कहीँ गएर टुङ्गो लाग्छ, एउटा मिलोमेतोमा चाहिँ कुरा हुन्छ, मिलोमतो हुन्छ भन्ने यो अहिले चाहिँ नागरिक समाजले उठाएका कुराहरू पनि यो एक किसिमको हुरमुत मात्रै हो। अरू यो आइरहेका विषयहरू पनि ताल संरक्षणका विषयमा आइरहेका विषयहरू पनि बोलीमा मात्रै सीमित हुन्छ, यसले कार्यान्वयन चाहिँ गर्न सक्दैन भन्ने खालका कुराहरू पनि आइरहेका छन् के। अब यो ठ्याक्कै भनिदिनुहोस्, 500 संरचना हटाउनको लागि यति सजिलो छ त? तपाईँले भने जस्तो सजिलो छ? अब छ, तर उहाँसँग एउटा चाहिँ त्यो काम गर्ने चाहिँ आँट चाहियो है, काम गर्ने आँट चाहियो, काम गर्ने योजना चाहियो। अनि त्यो भयो भने काम सजिलो पनि छ। किनभने अहिले 65 मिटर भित्र भएका संरचनाहरू त्यो अवैध हुन्, त्यो चाहिँ सम्मानित अदालतले पनि भनेको छ। किनभने तिनीहरूको कुनै नक्सा छैनन् है, नक्सा नभएका संरचनाहरू छन् र के अब धेरै जसो संरचनाहरू सामान्य चाहिँ अस्थायी खालका संरचनाहरू छन्। उनीहरूले आफैले जानेर पनि कतिले चाहिँ के छ भने थाई संरचनाहरूलाई 65 मिटर बाहिर बनाएका छन्, जग्गा परैसम्म हुँदाहुँदै पनि 65 मिटर बाहिर बनाएका छन् थाई संरचनालाई। त्यो धेरै त्यस्तो छ। तर अब यसमा चाहिँ हाम्रो चाहिँ धारणा के हो भने यसरी चाहिँ नि दूषित जग्गाहरूलाई खारेज गर्ने क्रममा त्यो गर्दा गर्दै र वार्ता गर्दा गर्दै सरकारले मुआब्जा दिनको लागि मुआब्जा दिने रकमको जोहो गर्न सक्यो भने अनि त्यहाँबाट मुआब्जा यता खारेज पनि हुन्छ। अनि त्यही बिचमै चाहिँ के अरे त्यसको सीमाङ्कन हुन्छ। सीमाङ्कन भइसकेपछि अनि थाहा हुन्छ कि नम्बरी लाल पूर्जा कति हुन्, मुआब्जा दिनुपर्ने व्यक्ति को हुन् भनेर थाहा भइसकेपछि अनि उनीहरूलाई वार्तामा बोलाएर उनीहरूलाई मुआब्जा दिइसकेपछि त्यहाँभित्र रहेका संरचनाहरू त यसै पनि त अब लाल पूर्जा चाहिँ उनीहरूले बुझाइसके 65 मिटर भित्रको भने 65 मिटर भित्रको संरचना त यसै पनि उ भयो। त्यो चाहिँ त कुनै त्यसको औचित्य बाँकी रहेन। अब इच्छा चाहियो भने उहाँहरूले भत्काएर लानुहुन्छ, नभए भत्काएर लैदिएको भनेको ठ्याक्कै भत्किने संरचनाहरूको विषयमा कुरा गर्दाखेरि यो सेदी साइडतिर हजुर बाटैसम्म पुग्ने देखिन्छ। अनि यता खरे साइडतिर, यता हलनचोक साइडतिर चाहिँ यो बाटोसम्म त पुग्दैन। जहाँ थाई संरचना छ त्यो संरचना बाहेक अस्थायी संरचना भएको सम्म मात्रै पुग्ने हो। ठ्याक्कै भनिदिनुहोस् न कहाँसम्म पुग्छ? होइन, यस्तो छ, संरचना त भएका संरचना प्रायः जसो डिलमा भएका संरचना पर्छन् नै है, पर्छन्। अब त्यति हो कि कतिले अलि ट्याक्टिकली रूपमा आफू
ठुला थाई संरचना पछाडि बनाएर अगाडिको भागलाई चाहिँ अस्थायी संरचनाहरू जस्तो चौर गार्डनहरू बनाउने, ढुङ्गाहरू छाप्ने, पिङहरू राख्ने, रेस्टुरेन्टको चाहिँ डाइनिङहरू बनाउने गरेका छन् है। अब भनेको उनीहरूले जानेरै गरेका हुन्। भोलि हामीलाई अप्ठ्यारो पर्न सक्छ, असर पर्न सक्छ, 65 मिटरको फेरि कुरा आउन सक्छ। त्यसैले यो संरचना चाहिँ अलिकति अस्थायी बनाऊ भन्ने खालको सोचले बनाएको, त्यो सोचले बनाएका धेरै छन्। त्यो कारणले गर्दाखेरि अब अहिले चाहिँ अब 500 भनिएको छ, 500 मा एकदमै गजबका चाहिँ भनौँ न थाई संरचनाहरू, बिल्डिङहरू चाहिँ केही पर्छन्। अब तिनको लागि पनि अब सरकारले एउटा चाहिँ अवधारणा बनाउनु पर्छ है। अब अलिकति ट्याक्टिकल रूपमा मैले अघि भने योजनाबद्ध रूपमा अगाडि गयो भने चाहिँ यो गाह्रो चाहिँ कुरा होइन। अनि तपाईहरु मेयर साहबसँग भेटेर यसरी जाउँ सजिलो हुन्छ तपाईलाई भनेर चाहिँ भन्नुभएको छैन? तपाईले आफ्ना कुराहरू राख्नु भएको छ कि छैन? यस तपाईले बहुत राम्रो प्रश्न गर्नुभयो। हामीले मेयर साहबसँग केही समय पहिला मागेका थियौँ। उहाँ चाहिँ यो नगर सभा भएको कारणले गर्दै नगर सभा पछि म कुरा गर्छु भनेर भन्नुभयो र उहाँले म आफै फोन गर्छु भनेर भने हुनाले हामी उहाँको फोनको प्रतीक्षामा छौँ है। एउटा कुरा अहिले आएको छैन, नगर सभा सिद्धिएको छ, फोन आएको छैन र यही बिचमै भइदियो के भने ड्याम साइडमा चाहिँ माछापुच्छ्रे प्रतिबिम्ब पार्क भित्र चाहिँ एउटा भवन जो 65 मिटर भित्र पर्ने भवन, जो 0 पोइन्टमा पर्ने भवन, त्यो भवन चाहिँ नेपाल इन्जिनियर एसोसिएसनलाई दिएको र उहाँहरूले चाहिँ रिनोभेसन गरिरहेको अवस्था थियो। र अनि जब नागरिक समाज कास्कीले त्यो देखिसकेपछि त्यहाँ गयो, अनुगमन गरिसकेपछि त्यसलाई तुरुन्त चाहिँ, किनभने एक ठाउँबाट सुरु गर्नुपर्छ र अनि त्यो कुनै सङ्घ संस्थालाई चाहिँ भवन फेरि एकातिर 65 मिटर भत्काउने भने आदेश आउँदै त्यहाँ चाहिँ जब रिनोभेसन भएको छ, त्यसलाई मजबुतीकरण गर्दैछ, ब्युटिफिकेसन हुँदैछ भने त्यो चाहिँ भत्काउने लक्षण होइन भन्ने हामीले बुझिसकेपछि हामीले त्यहाँ गएर तुरुन्त चाहिँ त्यो अब्जेक्सन गऱ्यौँ र त्यो अहिले त्यो काम रोकिएको छ। अनि अर्को कुरा चाहिँ भर्खर मात्र रत्न मन्दिर पनि खोलिएको अवस्था छ। रत्न मन्दिर चाहिँ के हुन्छ खासमा? अब त्यो चाहिँ 65 मिटर भित्र पर्दैन? पर्छ, केही संरचनाहरू पर्छ, तर चाहिँ हामीले के भनेका छौँ भने हाम्रो बुझाइ के हो भने सम्पदाहरू, मठ मन्दिरहरू यिनीहरू स्वतः नै चाहिँ सरकारका कुराहरू हुन् र सम्पदा र मठ मन्दिरहरू भत्काइँदैन। त्यसो हो भने त बाह्रै मन्दिर के गर्ने, तालबारै भत्काउने? त्यस कारणले गर्दा यस्ता सम्पदा र मठ मन्दिरहरू भत्काइँदैनन् र भत्किँदैनन्। मापदण्डभित्र पर्दा पनि ती चाहिँ मापदण्डभित्र नै चाहिँ सुरक्षित रहन्छन्। किनभने त्यो रत्न मन्दिर त अब त म्युजियम भइसक्यो नि त होइन, अनि साधारण जनताको लागि पनि खुल्ला भइसक्यो र यो नेपाल ट्रस्टको, नेपाल सरकारको सम्पत्ति हो। त्यस कारणले अब जनताको सम्पत्ति हो र एउटा चाहिँ त्यो चाहिँ भनौँ न त्यसलाई संरक्षण गर्नुपर्ने एउटा वस्तु भएको हुनाले, त्यो सम्पदामा पर्ने हुनाले त्यसलाई संरक्षण गर्नुपर्छ र त्यो भत्काउँदैन भन्ने हाम्रो बुझाइ छ। अनि तपाईँको विश्वास, नागरिक समाजको विश्वास छ पोखरा महानगरपालिकाभित्र अहिलेका मेयरले चाहिँ 65 मिटर वरिपरिका संरचना सबै भत्काउनु हुनेछ, फेवाताललाई संरक्षण गर्न लाग्नुहुनेछ भन्ने विश्वास गर्नुभएको छ कि छैन? उहाँको काम हेर्दाखेरि, उहाँको भनौँ न क्रियाशीलता हेर्दाखेरि अब हामी आशावादी चाहिँ छौँ है। उहाँले गर्न सक्नुहुन्छ। उहाँले चाहिँ यदि आँट देखाउनु भयो, उहाँ भित्रैबाट चाहिँ एउटा जाँगर देखाउनु भयो भने उहाँले सक्नुहुन्छ भन्ने कुरोमा विश्वस्त छौँ। भला के छ भने विगतका वर्षहरूमा उहाँले राम्रो कामको सुरुवात गर्नुभएको थियो, तर ती कामहरू चाहिँ फेरि टुङ्गोमा नपुगेका केही कुराहरू देख्दाखेरि कहिलेकाहीँ अलिकति शङ्का चाहिँ उठ्छ। तर यो चाहिँ अहिलेको केस भनेको के हो भने सम्मानित सर्वोच्च अदालतले दिएको आदेश हो। उहाँले यदि यो गर्नु भएन भने अदालतको मानहानि मुद्दा लाग्न सक्छ उहाँमा। त्यही त बालिन शाहले आदेश नदिँदै पनि सर्वोच्च अदालतमा बालिन शाह विरुद्धका मुद्दाहरू छन्। संरचना हटाए बापतको होइन, सार्वजनिक संरचना हटाए बापतको। यता मेयर धनराज आचार्यलाई चाहिँ अदालतले आदेश दिएको छ, तर उहाँ संरचना हटाउनको लागि हिचकिचाएको जस्तो आभास हुँदैन? छैन। अहिलेसम्म चाहिँ हामीले हिचकिचाएको भन्ने आभास चाहिँ गरेका छैनौँ। किनभने उहाँको त्यो लिखित अदालतको जुन आदेश हो त्यो चाहिँ आइसकोस् भन्ने छ उहाँलाई। अब त्यतिन्जेलसम्म चाहिँ हामीले आशावादी नै छौँ। तर हामी के उहाँले कहाँबाट सुरु गर्नु होला, कसरी सुरु गर्नु होला भनेर कौतूहलता चाहिँ छ। अब हामीले जानेको विषय तपाईले हेरिरहनु भएको छ, अनुगमन गरिरहनु भएको छ। हो, हामी अनुगमन पनि गरिरहेछौँ। हामीले चाहिँ यो सङ्घर्ष समितिसँग
पनि केही वार्ता पनि गरेका छौँ, उहाँहरूसँग उहाँहरूका राय पनि लिएका छौँ है। उहाँहरू भन्नुहुन्छ हामी फेवाताल हाम्रो पनि हो, हामी फेवाताल बचाउनलाई हामी तयार छौँ, हामी दिन पनि तयार छौँ, तर त्यति हो कि हामीलाई अतिक्रमणकारी नभनियोस् भनेर उहाँहरू भन्नुहुन्छ। र अब जस्तै विष्णुजी 500 संरचना छ, त्यसमा चाहिँ काम गर्ने कामदार पनि थुप्रै छन्, उनीहरूको रोजीरोटी पनि घुम्ने भयो, अनि सरकार रोजगार दिन सक्दैन, अनि उनीहरू जानुपर्ने विदेश जानुपर्ने बाध्यता छ। उनीहरूलाई चाहिँ संरक्षण कसरी गर्ने भन्ने खालको कुराहरू कहिलेकाहीँ नागरिक समाजले त नागरिकका मुद्दाहरूलाई पनि एकदम राम्रो कुरा, यहाँले राम्रो प्रश्न उठाउनु भएको छ। हामी वास्तवमा नागरिककै मुद्दा उठाउनको लागि हो, अनि हामी सम्पदा संरक्षणकै लागि हो, मानव अधिकारकै लागि हो, हामी वातावरण संरक्षणकै लागि हो नागरिक समाज। यो विषयमा हाम्रो भनाइ के छ भने उहाँहरू चाहिँ जो अलिक त्यहाँ रेस्टुरेन्ट गरिराख्नु भएको छ अथवा होटल गरिराख्नु भएको छ, अन्य पेसा व्यवसाय गरिरहनु भएको छ, त्यहाँको मजदुरहरूको लागि पनि सरकारले चाहिँ केही खालको अल्टरनेटिभ चाहिँ रोजगारहरू सिर्जना गर्नुपर्छ भन्ने हाम्रो धारणा हो है। जसरी हामीले अहिले के भनिरहेका छौँ भने त्यहाँ चाहिँ भएका जलारी समुदाय जो चाहिँ त्यही तालबाट जीविकोपार्जन गरेका छन् र त्यही आसपासमा बस्छन्, र उनीहरूलाई चाहिँ के भएको छ भने अब उनीहरू भोलि चाहिँ उठीबास लाग्छ उनीहरू, तर उनीहरूलाई हामीले के भन्छौँ भने जलकुम्भी झार झिक्न उनीहरूलाई नै दिनुहोस् होइन। उनीहरूले जलकुम्भी झार झिक्छन्, ज्याला पाउँछन्, अनि त्यो एउटा कुरा हो भने। अर्को हाम्रो भनाइ के हो भने त्यसरी अहिले 65 मिटर हटाउँदाखेरि जसको उठीबास लाग्नेवाला छ उनीहरूलाई एउटा ल्यान्ड पुलिङ सिस्टममा गएर उनीहरूलाई त्यही स्थानान्तरण होइन, त्यही उनीहरूलाई जग्गा उपलब्ध गराउने व्यवस्था गर्नुहोस् होइन। त्यो भयो भने त्यो न्यायिक पनि हुन्छ र त्यसले चाहिँ धेरै मान्छेहरूलाई बेरोजगार पनि बनाउँदैन भन्ने हाम्रो भनाइ हो। त्यो खालको सम्भावना देखिन्छ, मजाले देखिन्छ, त्यो गर्न पनि पर्छ, सम्भावना पनि छ। अब अन्य जुन पर्यटन सम्बन्धी मजदुरहरूको हकमा किनभने त्यहाँ भएका मानिसहरूको जसको पेसा व्यवसाय छ उहाँहरूको अन्त पनि छ, त्यो कारणले गर्दा उहाँहरूलाई अन्य स्थानान्तरण पनि गर्नुहुन्छ। र चाहिँ महानगरले पनि अरू जस्तो महानगरमा पनि पर्यटन समिति छ, पर्यटन समितिले अरू अन्य पर्यटन सम्बन्धी क्रियाकलापहरू वृद्धि गरेर एक्टिभिटिजहरू बढाएर उहाँहरूलाई त्यहाँ चाहिँ रोजगारहरू दिन सक्नुहुन्छ। भनेको हामीले जति अप्ठ्यारो हुन्छ फेवाताल संरक्षण गर्नको लागि भनेर सोचिरहेका छौँ त्यति अप्ठ्यारो चाहिँ छैन, त्यसरी छैन। तर अघि नै मैले भने योजनाबद्ध रूपमा ट्याक्टिकल रूपमा अगाडि बढ्नुपर्छ र एउटा चाहिँ आँट चाहिँ देखाउनुपर्छ। अब फेरि होइन भित्रैबाट आँट नदेखाउने हो भने चाहिँ हुँदैन, फेरि अब आङ काटेर बस्ने हो, काँडा उमारेर बस्ने हो भने त अर्कै कुरा हो। नत्र भने आँट गरेर एकदमै जेन्युइनली म यो समस्या समाधान गर्छु, हल गर्छु भनेर जाने हो भने हल समाधान गर्नको लागि समाधान गर्न सकिने विषय छ। त्यही त अघि जलकुम्भीको कुरा पनि उठाउनु भयो। जलकुम्भी पहिला त यस्तो जलकुम्भी त थिएन नै होला होइन, जलकुम्भी भनेको नै त्यहाँ उत्पादन भएको थिएन होला। अहिले यो जलकुम्भीले फेवाताललाई कुरूप बनाइरहेको पनि देखिन्छ। अब यसको संरक्षणमा कसरी लाग्ने, के गर्ने, के गर्दाखेरि जलकुम्भी झार चाहिँ त्यहाँ चाहिँ देखिँदैन? मुख्यतः जलकुम्भीको बारेमा बुझ्न जरुरी छ, जलकुम्भी के हो भनेर। जलकुम्भी यस्तो खालको जलीय झार हो जसले त्यो पानीमा भएको प्रदूषणबाट त्यो जिउने गर्छ र त्यसैबाट त्यो फस्टाउने गर्छ। त्यहाँ चाहिँ के छ भने अहिले फेवातालको पानीमा व्यापक प्रदूषण छ। त्यो प्रदूषण भएकै कारणले त्यसले उल्टै मलाई चाहिँ विदेशी विज्ञहरूले के भनेका छन् भने हामी नागरिक समाज हामी सबै भेट हुँदा हामीलाई भनेको उनीहरूले कुरो के छ भने तपाईँहरूलाई यो जलकुम्भीले पनि फेवाताल बचाउन केही हदसम्म सहयोग गरेको छ है भन्छन् उनीहरू। किनभने त्यसमा भएका चाहिँ जुन प्रदूषणहरू त्यसले अवशोषण गरेको छ। हो अक्सिजनको मात्रा चाहिँ कम भएको बनाएको छ तर त्यसले अवशोषण गरेको छ। त्यो हुनमा फेवाताल प्रदूषण हुने एउटा कारण हो। एउटा फेवातालको उपल्लो तटीय क्षेत्रमा त्यहाँको खेतमा प्रयोग हुने रासायनिक मल त मेन कारण हो, मुख्य कारण। जब त्यो रासायनिक मल प्रयोग हुन थाल्यो त्यसपछि होइन त्यो बगेर चाहिँ ठ्याक्क जहाँ चाहिँ फेवातालको सिरानमा मुहानमा चाहिँ जलकुम्भी झारका साना साना गुत्थीहरू त्यहाँ हिउँदमा हुन्छन्। जब बर्खामा उनीहरूले चाहिँ त्यो खेतमा चाहिँ मल छर्छन् अनि त्यो मल चाहिँ खाएर
त्यो झार मौलाउँछ, मौलाएर विशाल हुन्छ। अनि बर्खामा जब पानी आउँछ, पानी आइसकेपछि त्यो झार चाहिँ के हुन्छ भने त्यो माथिपट्टि त्यो भित्र खोक्रो भाग हुन्छ त्यो झारको र अक्सिजन हुन्छ, त्यो कारणले गर्दा त्यो माथि उत्रिन्छ। तैरिसकेपछि अनि बगाएर चाहिँ अनि फेवातालतिर लिएर आउँछ। त्यस कारणले गर्दा नागरिक समाज कास्कीले जहिले पनि के भन्ने गरेको छ भने हिउँदमै माथिल्लो भागबाटै त्यसलाई उठाएर फालौँ। अनि त्यो भयो भने बर्खामा फेवातालमा जलकुम्भी झार देखिँदैन एउटा। अर्को माथिको जुन सिमसार क्षेत्र छ जहाँ अहिले खेतीपाती भइरहेको छ, त्यो खेतीपाती भइरहने ठाउँमा रासायनिक मलको विकल्प खोजौँ, प्रयोग गर्न नदिउँ, अरू विकल्प खोजौँ, खेतीपातीको विकल्प खोजौँ। त्यो भयो भने यो झार मौलाउँदा। हामी केटाकेटी हुँदा पनि झार मलाई थियो जस्तो लाग्छ, म एकदमै कन्फर्म चाहिँ छैन, तर यो खालको यसरी चाहिँ बढ्थेन, किनभने त्यति बेला चाहिँ ऊ आइसकेको थिएन, रासायनिक मल आएको थिएन, अनि पानी त्यति फोहोर थिएन। त्यो कारणले गर्दा अहिले चाहिँ जलकुम्भी झार मौलाएको छ। र चाहिँ त्यो जलकुम्भी झार झिक्नको लागि मुहानबाटै झिक्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अब त्यो जलकुम्भी झार झिक्नलाई अहिले मेसिन पनि ल्याएको छ महानगरले। त्यो मेसिन के भने डिजाइन फेल भएको छ। हामी किन त्यो भन्छौँ भने त्यो मेसिन फेवाताललाई भन्दा नि समुद्रलाई हेरेर बनाइएको भनेको फेवातालको जुन परीक्षण नगरिकन परीक्षण त गरियो तर त्यसको बीचको गहिरो भागलाई मात्रै हेरेर बनाइयो। यसको अर्थ के हो भने फेवातालमा कहिले त्यो आउँछ है, जताततै छरपष्ट हुन्छ अनि त्यसपछि मात्रै निकालौँला भने जस्तो भयो। किनभने त्यो चाहिँ 5 फिटभन्दा कम गहिराई भएको ठाउँमा त्यो जाँदैन है। त्यो नगइसकेपछि हिउँदमा हुने झार भनेको त्यो झार हुने भनेको उता उपल्लो तटीय क्षेत्र र दलदल क्षेत्रमै हो। अब त्यहाँ चाहिँ त्यो मेसिन जानै सक्दैन। त्यो जान नसकेपछि बर्खामा त्यसले लिएर आउने कुराहरूलाई कुरेर बस्नु पर्यो त्यो मेसिनले फाल्नलाई। त्यो कारणले गर्दा हिजो मात्रै नागरिक समाजका आदरणीय संस्थापक रामबहादुर पौडेलज्यू र चाहिँ हामी दुवैजना गएर महानगरको त्यहाँ टेक्निकल टिम जो इन्जिनियरसँग भेट गरेर उहाँसँग त्यसको डिजाइनको बारेमा कुरा गऱ्यौँ। अब चाहिँ तपाईँहरू जलकुम्भी झार झिक्ने मेसिनको लागि सकिङ मेसिनको चाहिँ प्रयोग गर्नुहोस् भनेर हामीले कुरा गरियो। त्यो भनेको के हो भने मेसिन राख्ने अनि सक गर्ने र पाइपको माध्यमबाट पाइप लैजाने अनि अर्को आउटलेट चाहिँ सिधै ट्रकमा हाल्ने। त्यसले गर्दा समयको चाहिँ बचत हुने भयो, त्यसले गर्दा म्यान पावर कम लाग्ने भयो र त्यसले गर्दाखेरि अप्ठ्यारो ठाउँमा पनि त्यो सिधा त्यो पाइप डुलाएर त्यसले सक गर्ने भयो। त्यो डिजाइन बनाउनुहोस् भनेर हिजो मेकानिकल इन्जिनियरसँग हामीले बसेर वार्ता गरेका छौँ र उहाँ मार्फत एकचोटि फेरि हामी यो इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूसँग बस्ने र उनीहरूलाई त्यहाँ लगेर त्यो क्षेत्र चाहिँ भ्रमण गराएर त्यो डिजाइनको लागि काम गर्नको लागि हिजो हामीले भेट गरेका छौँ। हामी कार्यक्रमको निकै अन्तिम समयमा पनि छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ, केही छुटेका कुराहरू छन् भने प्लिज। खासै अब छुटे जस्तो त अब लाग्दैन। अब हुन त यो सम्बन्धमा वार्ता कुरा गर्ने हो भने घन्टौँसम्म कुरा गर्न सकिन्छ, फेवाताल संरक्षणका कुराहरूदेखि त लिएर अब पोखरामा अरू वातावरण संरक्षणका कुराहरू। तर पनि के छ भने अब अहिले यहाँले पनि उठाउनु भएको र अहिलेको जल्दो बल्दो इस्यु भनेको फेवाताल नै हो र फेवाताल चाहिँ संरक्षणकै विषय हो। र त नगरसभामा पनि यहाँले देख्नुभयो होला सबैभन्दा धेरै चाहिँ त्यहाँ नगर सभासदहरूले फेवातालको 65 मिटरकै कुरा उठाएछन्। उहाँलाई फेरि उहाँले सक्नुहुन्छ भनेर भनिरहँदा म फेरि स्मरण गराउँ, त्यहाँभित्र धेरैभन्दा धेरै सभासदहरूले तपाईँ 65 मिटर कहिले हटाउनुहुन्छ, हाम्रो तपाईँलाई साथ छ तर तपाईँ 8 गर्नुहोस् भनेर औँला ठड्याएको भिडियो मैले हेरेको छु। त्यस कारणले गर्दा पनि मेयर साहब त्यसमा लाग्नुपर्छ र नागरिक समाज कास्की नै एउटा त्यस्तो संस्था हो मेयर साहबलाई अहिलेसम्म सहयोग गर्दै आएको छ। चाहे त्यो जलकुम्भी झार झिक्ने सवालमा होस्, चाहे फेवातालको चाहिँ सिमसार क्षेत्र पुरेकोलाई त्यो चाहिँ रोक्ने सवालमा होस्, चाहे त्यो फिर्के बुलौदीको अहिले जुन सरसफाइ भएको छ त्यो चाहिँ सरसफाइदेखिबाट लिएर त्यसको चाहिँ सीमाङ्कन त्यहाँ भएका चाहिँ अतिक्रमण रोक्ने क्रममा नागरिक समाज कास्की मेयर साहबले भने पनि नभने पनि उहाँको मनले भने होला नागरिक समाज कास्की अहिले उहाँसँग सँगसँगै थियो। उहाँकै नागरिक समाज कास्कीले घचघच्याइराखेकै कारणले आज यी कामहरू अगाडि बढेकाउनु भनेर म गर्वसाथ भन्न सक्छु। हस्, यहाँको समय र संवादका लागि धेरै धन्यवाद। हुन्छ, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। रेडियो कास्की जुन चाहिँ
यहाँहरू र यहाँका श्रोता दर्शक माझ नागरिक समाज कास्कीको फेवाताल जोगाउने अभियान, यहाँको चाहिँ पोखराको वातावरण जोगाउने अभियान, सम्पदा जोगाउने अभियानमा हाम्रा कुराहरू राख्न पाइयो। यसको लागि सन्तोषजी अनि यहाँ संलग्न हाम्रो टेक्निसियन लगायत सबैलाई र म चाहिँ धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हस्, यहाँ हुनुहुन्थ्यो नागरिक समाजका पूर्व संयोजक विष्णुहरि अधिकारीज्यू। उहाँसँग फेवाताल संरक्षणका विषयमा रहेर कुराकानी गर्यौँ। आजको लागि कास्की बहस यति नै। प्रविधिबाट साथ दिनुहुने आशालाई धन्यवाद दिँदै सन्तोष बिदा हुन्छु। नमस्कार।